Hello everyone, welcome back to the channel after a long time. र आज चाहिँ हामी इन भिडियोको AI prompt to video generator भन्ने वेबसाइट युज गर्न गइरहेको छौं र यसको चाहिँ एपमा पनि छ प्लस वेबसाइटमा नि अब अहिले म देखाउने नै छु। सो यसले चाहिँ हाम्रो यो टुलले चाहिँ के गर्छ भने एउटा फुल्ली एडिटेड भिडियोज बनाउन हेल्प गर्छ एउटा सिंगल प्रम्प्टबाट। अहिलेको टाइम थाहा नै छ AI एभ्रिवेयर AI। सो तपाई कन्टेन्ट क्रिएटर हो या मार्केटर हो भने या भर्खरै सिक्दै हुनुहुन्छ भने यो भिडियोले चाहिँ हजुरलाई केही हेल्प मिल्न सक्ला है। सो एन्डसम्म बस्नुहोस्, म हजुरलाई कसरी भिडियो बन्छ भन्ने देखाउने छु। सो इन भिडियो AI भने चाहिँ के हो त भन्दा इन भिडियो AI को प्रम्प्ट टु भिडियो जेनेरेटर भनेको चाहिँ यस्तो हो जुनमा चाहिँ आर्टिफिशियल इन्टेलिजेन्स युज गरेर चाहिँ हामीले हाम्रो टेक्स्ट प्रम्प्टबाट भनौं त्यसलाई चाहिँ हामीले एउटा फुल भिडियो बनाउन सक्छौं या त हाम्रो शर्ट्सहरु पनि बनाउन सक्छौं। यसले चाहिँ अटोमेटिकली त्यो सीनहरु जेनेरेट गर्छ अनि स्टक फुटेजहरु आफै हाल्छ, भोइस ओभर सबटाइटल पनि दिन्छ सबै। सो अब लगइन गर्न जान्छु। मसँग अलरेडी एउटा अकाउन्ट बनिसके भएको कारणले गर्दा फेरि मैले त्यही अकाउन्ट युज गरे। सो यु क्यान युज एभ्री डिफरेन्ट अकाउन्ट्स इन अकर्डिङ टु योर युज। अनि यहाँ चाहिँ अब हामीलाई एउटा टेक्स्ट बक्स आएको छ जहाँ चाहिँ हाम्रो भिडियो आइडिया हाल्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ म च्याट जीपीटी युज गर्ने छु। च्याट जीपीटी मा आइसक्यौं हामी र च्याट जीपीटी मा चाहिँ गिभ मी अ प्रम्प्ट टु जेनेरेट अ सर्ट एन्ड डिस्क्रिप्टिभ भिडियो अबाउट मनी लन्ड्रिङ फर इन भिडियो AI भन्छौं। सो इट हेज गिभन मी अ सिम्पल प्रम्प्ट व्हिच इज लिटल लङ। त्यो मनी लन्ड्रीको 60 सेकेन्ड्समा एक्सप्लेन हुने खालको एउटा प्रम्प्ट छ। अ भिजुअल म पनि डिस्क्राइब गरेको छ क्याशहरु भनेर, अफसर अकाउन्ट्सहरु, लग्जरी पर्चेजेस भनेर। सो एकदम झन् इजी हुन्छ इन भिडियो AI लाई चाहिँ हामीले यसरी डिस्क्रिप्सनमा दिदा फेरि। सो यो म सब कपी गर्छु। कपी गरिसकेपछि चाहिँ यसलाई अब म त्यही टेक्स्ट बक्समा पेस्ट गरेर जेनेरेट अ भिडियो। यो चाहिँ अलिकति टाइम लाग्छ किनभने यसमा नै लाइन हुन्छ जसलाई र यसको सब्स्क्राइब गर्नु भएको छ भने चाहिँ यु डोन्ट ह्याभ टु वेट लङ्गर एन्ड यु विल एबल टु युज मोस्ट अफ द हुन्छ नि रिसोर्सेस यसको फिचर्सहरु जस्तै स्टक इमेजेसहरुमा त्यो वाटरमार्कहरु नहुने त्यो पनि हटाउन सक्छौं। यसले अलिकति टाइम लाग्छ। यहाँलाई चाहिँ चाँडो हुन्छ तर टाइटल पनि चाँडो भइराकै हुन्छ तर प्रिपेयरिङ र त्यसको त्यो कन्टेन्ट बनाउने काम चाहिँ अलिकति स्लो नै छ। अनि अब हामीले भिडियो बनिसकेपछि चाहिँ यसमा हामीले भोइस ओभरहरु नि हटाउन सक्छौं हैन, अनि सेन्सहरु पनि हटाउन सक्छौं, पेसिङहरु पनि मिलाउन सक्छौं। तर त्यो चाहिँ फ्री प्लानमा पर्दैन। अहिले हामी फ्री प्लान युज गरिरहेको छौं। र दिन सक्नुहुनेछ यहाँ मेरो अप्सन आएको छ जेनेरेटिभ मिडिया। अघि भनिहाले फ्री प्लानमा पर्दैन जेनेरेटिभ मिडियाहरुको लागि चाहिँ क्रेडिट चाहिन्छ र स्टक मिडिया नै हामी युज गर्छौं। स्टक मिडियामा चाहिँ 30 सेकेन्डको ठीक हुन्छ होला। जेनेरेटिभ मिडियामा चाहिँ रिलिज टु एनिमे थियो। सो जनरल पब्लिक युट्युब सर्ट्सको लागि पनि बनायो एउटा चाहिँ युट्युबको लागि त्यो 16:9 रेशियोको हुन्छ युट्युब भिडियो, अर्को चाहिँ सर्ट्सको लागि जुन हामीले देखिरहेको भर्टिकल भिडियोहरु त्यो दुईटै हेरौँला। सो अब एकछिन टाइम लाग्छ यो रेन्डर हुनलाई। भोइसेसहरु आउँछ, म्युजिकहरु आउँछ, भिडियोजहरु आउँछ, स्क्रिप्टहरु पनि यसले प्लान गर्छ। प्रिभ्यू लोड हुन पनि टाइम लाग्छ यसको। सो यो चाहिँ हाम्रो अहिलेको छ है त स्टक भिडियो कस्ता आयो भिडियो वाला मात्र युट्युब 16:9 रेशियोको वाला। अनि अर्को चाहिँ मैले सर्ट्सको लागि पनि गरे भएको कारणले सर्ट्सको लागि पनि छ गरेको भिडियोहरु चाहिँ म भिडियोको लास्टमा अब देखाउँछु। फर्स्टमा चाहिँ हामी सर्ट्सको हेर्छौं। Am I the only one that didn't know how complex money laundering is? It's like a spy movie, but with bank accounts and fake businesses. Imagine you've got a stash of cash from some shady deals that you can't just deposit into your bank. Step 1, placement. You sneak that dirty money into the financial system, maybe through a casino or a small business. Step 2, layering. Here's where the magic happens. You create a confusing web of transactions to hide the money's origins. Think offshore accounts, shell companies, and fake invoices. Finally, step 3, integration. Now the money looks legit and can be used openly. Buy a mansion, invest in stocks, or start a fancy restaurant. Real-world example. Remember the Panama Papers scandal? It unveiled how the rich and powerful hid their wealth using offshore accounts. Money laundering is more than just a plot line in your favorite crime drama.
It's a real-world issue with serious consequences. Stay savvy, finance enthusiasts. Why do 90% of criminals get away with hiding their money? The answer might surprise you. Money laundering is all about making dirty money look clean. It happens in 3 stages: placement, layering, and integration. First, placement, where criminals sneak cash into the system, like through banks or businesses. Next, layering. This is where they move money around, creating complex transactions to hide the source. Finally, integration, making the money appear legit, often through big purchases like real estate or luxury cars. Governments worldwide are cracking down on financial crime. Stay informed and stay vigilant.